फेरि सबै प्रियलाई जय मसीह। यसरी अनलाइन मार्फत हजुरहरूसँग यो संगति गर्ने सौभाग्य पाएँ। प्रभुलाई धन्यवाद अनि हजुरहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। त विशेष अब हामी वचनको सेवकाईमा जान लागिरहेका छौँ। सेवामा जानको अघि हामी एउटा 2-3 पदलाई पढ्छौँ। आउनुहोस्, पहिला सामुएलको पुस्तक 17 अध्याय। पहिला सामुएलको पुस्तक 17 अध्याय। म उताबाट पढ्न सक्नुहुन्छ हजुरहरू कसैले? हजुर दाजु, यताबाट कसैले बहिनीहरूले पढिदिनुहोस्। 38 पदलाई पढिदिनुहोस् न दया गरिकन। 17 को 38। तब साउलले दाउदलाई आफ्नो युद्धको वस्त्र पहिराइदिए र पित्तलको टोप उनको टाउकोमा लगाइदिए अनि तिनले उनलाई फलामको कोट पनि उडाइदिए। दाजु हजुरको म्युटमा गयो क्या? सुनेको छैन दाजु हजुरको स्वर। म्युटमा गयो कि? एकछिन। सुन्नु हुँदैछ? सुन्दैछु दाजु। सुन्नु हुँदैछ अहिले है? हजुर हजुर, हुन्छ। 40 लाई पनि पढिदिनुहोस् दया गरिकन। यसैको 40 पनि पढिदिनुहोस्। तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए र आफ्ना निम्ति खोलाबाट 5वटा चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालाको झोलामा एउटा थैलीभित्र हाले अनि उनको घुइँत्रो उनको हातमा थियो अनि उनी त्यस पलिस्तीको नजिक गए। हजुर, अब अन्तिम यसैको 49 पनि पढिदिनुहोस् दया गरी। अनि दाउदले आफ्नो हात झोलाभित्र हाले, त्यहाँबाट एउटा ढुङ्गा निकाले, त्यसलाई घुइँत्रोमा हाले र त्यस पलिस्तीलाई त्यसको निधारमा हिर्काए र त्यो ढुङ्गो त्यसको निधारमा भाँसियो। तब त्यो भुइँमा आफ्नो अनुहार टेकाएर लड्यो। धन्यवाद। गीत पो आयो त फेरि। हजुर दाजु, तपाईको सुनिएछ? तपाई बोल्दै जानुस्। हैन, यहाँनिर कसको गीत पो आउँदैछ? अलि सुन्नु ठिकै छ तपाईको? ए दादा, एकदम ठिक छ दाजु। हजुर बोल्दै जानुस्। हुन्छ, सानो प्रार्थना गरौँ। हाम्रो विश्वासयोग्य सामर्थ्यमान परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको उच्च विचारको निम्ति, सनातन योजनाको निम्ति। आजको दिन तपाईँ मोरी गाडी दौडी उठाएको दिन अनि यसरी तपाईँ प्रभुले आफ्नो अचम्म अनि अद्भुत काम गर्नुभएको दिनमा प्रवेश गरिकन फेरि पनि हामीले तपाईलाई धन्यवाद चढाउने, तपाईँ प्रभुको उपासना गर्ने, भक्ति गर्ने अवसर मौका तपाईँ प्रभुले दिइबक्स्नु भयो। प्रभु, हामी तपाईँ प्रभुलाई
धन्यवाद दिन्छौँ र प्रभुजी विशेष आज बेथेल मण्डलीमा भइकन यसरी स्काइप मार्फत यो सेवकाई गर्ने मौका प्रभु तपाईँ प्रभुले दिनुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ किनकि एक दिन एउटा समय थियो हामी आज विभिन्न जग्गामा थियौँ, विभिन्न पृष्ठभूमिमा थियौँ, विभिन्न स्थानमा थियौँ। तपाईँ प्रभुले आफ्नो खुल्ने किनिकन तपाईँ प्रभुले हामीलाई आफ्नो सन्तान बनाउनु भयो अनि शारीरिक सन्तानभन्दा यो तपाईँ प्रभुको खुनको सन्तान अनि यो खुनको नाता तपाईँ प्रभुले जोड्नुभयो अनि अनन्त अनन्तसम्मको लागि तपाईँ प्रभुले यो प्रकारको प्रबन्ध गरिदिनु भएको लागि हामी हृदयबाट धन्यवाद दिन्छौँ र प्रभुजी यसरी फेरि पनि हामी तपाईँ प्रभुको चरणमा गर्ने मौका तपाईँ प्रभुले दिनुभयो। यसको लागि प्रभु धन्यवाद दिन्छौँ। तपाईँ अब अन्धकारको शत्रुहरू छ, शैतान शत्रुको युक्ति उपायहरू छ, तपाईँ प्रभुको खुनको शक्ति मान्दै शत्रुलाई हार माग्दै धन्यवाद बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा राख्छौँ। सुनिग्रहण गरी बक्स्नु हवस्। आमिन। आमेन। बेला बेलामा गीत आउँदैछ, यो कसरी हुँदैछ उताबाट? यता त सुनेको छैन दाजु, ठिकै छ। यो प्रार्थना गर्दा पनि गीत पुरा आयो। अहिले आउँदैछ गीत। अहिले हामीले सुनेको छैन, मैले त सुनेको छैन दाजु यता। मलाई डिस्टर्ब भयो गीत। अहिले पनि सुन्दै हुनुहुन्छ दाजु गीत? अहिले काट्यो। हुन्छ दाजु, हजुरले बोल्दै जानु हुन्छ। त अब हामीले यो पहिला सामुएलको 17 अध्यायको सम्पूर्ण, हजुर सुनेको छैन? हजुर सुनेको छ दाजु, सुनेको छ यता। ए हामीले यो सम्पूर्ण अध्यायलाई नै पढ्नु। हृदयभरिको धन्यवाद गीत आयो। एकचोटि तपाईँले मलाई कल गर्नुहोस् न। समेल हजुर अहिले ठिकै छ नि? हजुर गीत किन आउँदैछ? हजुर एकछिनमा मलाई डिस्टर्ब हुँदैछ फेरि। हुन्छ अहिले ठिकै छ। त अब हामीले यहाँनिर सम्पूर्ण अध्यायलाई नै पढ्नु पर्ने थियो, तर समय बचाउनको लागि यो 3टा भर्सलाई चाहिँ हामीले पढेर गयौँ। अब यो भर्सलाई पढेर जाँदाखेरि धेरैजना परमेश्वरका जनहरूले यसका विषयवस्तुलाई थाहा भयो अनि यो विषयवस्तुलाई पढेपछि तपाईँहरूलाई यो याद भयो यो चाहिँ दाउदको अनि गोलियतको सम्बन्धमा रहेछ भनिकन। त यहाँनिर विशेष हामी दाउद र गोलियतको सम्बन्धमा आज यस वचनबाट हेर्न लागिरहेका छौँ। अनि दाउद कस्ता खालका व्यक्ति थिए अनि कस्तो व्यक्ति थिए, दाउदको सम्बन्धमा हामीलाई धेरै मात्रामा थाहा हुँदै आएका कुरा हो। अनि यस विषयलाई हामीले धेरैचोटि धेरै तरिकाले धेरै प्रकारले हामीले परमेश्वरको वचन पनि सुनिसकेका छौँ। त आज पनि फेरि परमेश्वरले तपाईँ र मलाई दाउद र गोलियतको जीवनबाट नयाँ प्रकारले हामीसँग बात गरेका हुन् अनि हामीसँग प्रभु बोलेका हुन्। त यसरी विशेष यहाँनिर दाउदको जो जीवन छ, दाउद एउटा गोठालाको जीवन अनि एउटा सबैभन्दा तल्लो कान्छो भाइ भइकन ऊ बाँचिरहेका जिरहेका व्यक्ति थिए। त यहाँनिर अब साउल राजाको समयमा एउटा चुनौती आएका कुरा, पलिस्तीले चुनौती दिएका कुरा, हुङ्कार दिएका कुरा, ललकार गरेका कुरा अनि यो सम्पूर्ण पलिस्ती जातिलाई निमट्यान्न पार्ने अनि खत्तम बनाउने एउटा हुङ्कार देखाइरहेको कुरा हामी
दाजु तपाईँ बोलेको हामी सुनेको छैन है दाजु। सुन्नु हुँदैछ? अहिले सुने दाजु, अघि न कटअप भयो, अहिले सुने। हजुर, किन आज लाइन एकदम कटअप हुँदैछ हौ। त यहाँनिर अब दाउदले गोलियतलाई कसरी मारे, कुन तरिकाले मारे, यो कुरा, यो कथा हजुरहरू सबैलाई यो कुरालाई थाहा छ। उसले 5वटा ढुङ्गालाई टिपे अनि खोलामा गइकन अनि त्यो 5वटा ढुङ्गालाई टिपिकन उसले झोलामा हाले अनि उसले एउटा लौरो बोके, एउटा घोइत्रो बोके। सुन्नु हुँदैछ अघि? हेलो हजुर दाजु, सुनिँदैछ अहिले, सुनिँदैछ है। अनि यहाँनिर अब हामी के गर्छौँ थाहा पाउँदछौँ भने सबैभन्दा पहिला दाउद विजय भएको मुख्य कारण, दाउद चाहिँ कसरी चाहिँ उसले त्यो युद्धलाई जिते, 5वटा चाहिँ मुख्य कारण छ। 1 नम्बर कुरो, उसको हृदय चाहिँ प्रभुप्रति अनि परमेश्वरको हृदय पनि दाउदप्रति थियो। अनि सदैव उसले के गर्थे? परमेश्वरलाई खोज्ने हृदय थिए अनि सधैँ परमेश्वरलाई सम्मान राख्ने हृदय थिए अनि पूर्ण रीतिले परमेश्वरलाई हृदयले नै विश्वास गर्दथे। अनि त्यो सामर्थको आत्मा चाहिँ उहाँको जीवनमा भएको कारणले गर्दाखेरि उसले, दाउदले गोलियतलाई विजय बनाउने काम गर्दछ। अब दोस्रो पोइन्ट जब हामी हेर्छौँ, दोस्रो पोइन्ट चाहिँ 5वटा ढुङ्गा, 5वटा चिल्ला ढुङ्गालाई लिकन उसले झोलामा हालिकन ऊ युद्धमा जान गए। त यो 5वटा कुरा, 5वटाले चाहिँ के देखाउँदछ भने 5वटाले चाहिँ 5वटाको आफ्नो गुण छ। एउटा चाहिँ गुण विश्वास, फेथ, दोस्रो ग्रेस, अनुग्रह, तेस्रो ट्रस्ट, भरोसा, अनि चौथो स्पिरिट, आत्मा। सबैभन्दा पहिला हामी यो दाउदको विजयको सम्बन्धमा 1 नम्बर पोइन्टमा हामी 5वटा कुरालाई छोटकरीमा चाहिँ हेर्नेवाला छौँ। त दाउदको हृदय चाहिँ के थियो? परमेश्वरपट्टि दाउदको हृदय थियो अनि दाउदको पनि परमेश्वरपट्टि हृदय थियो। यहाँनिर 16को 7लाई दया गरी पहिला सामुएल 16को 7लाई पढिदिनुहोस् त। पहिला सामुएल। तर परमप्रभुले सामर्थ्य भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ अनि दाउदको हृदय पनि परमेश्वर प्रति थियो। अनि दाउदले आफ्नो जीवनमा उसले केवल परमेश्वरलाई मात्र हेर्नु चाहन्थे अनि परमेश्वरलाई मात्र नित्य खोज्नु चाहन्थे। अनि उनको ध्येय, उनको उद्देश्य, उनको लक्ष्य चाहिँ केवल परमेश्वरलाई नित्य खोज गर्ने, परमेश्वरलाई जहिले तहिले उहाँ परमेश्वरका हृदय
का खोज गर्ने अनि परमेश्वरलाई यहाँ हेरिरहने। यहाँनिर पहिला इतिहास 16:10 मा पढिदिनुहोस् दया गरी। पहिला इतिहास 16:10 र 11। पहिला इतिहास 16:10 र 11। उहाँको पवित्र नाममा गर्व गर, परमप्रभुको खोजी गर्नेहरूको हृदय आनन्दित होस्। परमेश्वर हजुर पढ्नुहोस्। परमप्रभु र उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर। यहाँनिर दाउदको हृदय चाहिँ कस्तो रहेछ? उहाँको पवित्र नाममा गर्व गर अनि उहाँलाई खोजी गर्ने हृदय, परमेश्वरलाई खोज्ने हृदय। दाउदको धन्यवादको सेवकाईमा दाउदले यो कुरो भन्दछ, परमेश्वरको हृदयलाई हेर्नुहुन्छ अनि खोज्नुहुन्छ अनि परमेश्वरसँग उहाँ रमाउनुहुन्छ, आनन्दित हुनुहुन्छ अनि परमेश्वरको सामर्थ्यलाई खोजी गरी बस्नुहुन्छ अनि उहाँको चेहराको नित्य खोज गर्नुहुन्छ। त हेर्नुहोस्, आज परमेश्वरले दाउदको हृदयलाई कसरी बुझ्यो भन्दाखेरि दुईजनाको हृदय नै झुकाउ। आज परमेश्वरले चाहिँ दाउदको हृदय हेरिरहेको थियो अनि दाउदले चाहिँ दिनौं रातौं परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको चेहरालाई दिनरात खोजी गर्दथे। अनि यो चाहना, यो उद्देश्य चाहिँ दाउदको जीवनमा थियो। यद्यपि त्यो 5 वटा ढुङ्गा अनि एउटा गुएत्रो, एउटा लौरो, एउटा सिम्पल कुरा छ, किनभने युद्धमा जाँदाखेरि त्यतिले पर्याप्त हुँदैन। थाहा पाउँदछौँ हामी। सुन्नु हुँदैछ कि काटिँदैछ हौ? आज काटियो दाजु अलिकन, अहिले त सुनिएछ फेरि काटिँदैछ है। आज के डिफेक्ट हुँदैछ माफ गर्नु होला, अलिकति डिफेक्ट हुँदैछ आज। त आज यहाँनिर हजुर म तपाईलाई डाइरेक्ट लाइनमा कल गर्छु है बुढो। हुन्छ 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 है। हजुर हवस्, हुन्छ। दाजु हजुर ल तपाईँ अब बोल्नुहोस् है दाजु। हुन्छ हुन्छ यतैबाट ठिक हुन्छ होला। यहाँनिर परमेश्वरको सामर्थ्यलाई अनि परमेश्वरको बललाई, परमेश्वरको चेहरालाई चाहिँ के गर्दथ्यो? नित्य खोज गर्दथ्यो। अनि नित्य
खोज गरेको कारणले गर्दा उसको हृदय चाहिँ परमेश्वरप्रति सधैँभरि झुकाउ थियो अनि परमेश्वरको सामर्थ्यलाई उसले के गर्थे त दाउदले खोजी बस्दथे। त पहिलो पोइन्टमा हेर्यौं हामीले परमेश्वरका पवित्र नामलाई अनि उहाँलाई उहाँको हृदयलाई परमेश्वरको हृदयलाई उहाँको चेहरालाई दिनरात खोजी बस्दथ्यो। अब दोस्रो पोइन्टमा आउँछौं। दाउदको हृदय चाहिँ परमेश्वरप्रति एकदमै जहिले तहिले एकदम सम्मानले भरिएको हृदय। यहाँनिर आउनुहोस् फेरि पहिला सामेलमा आउनुहोस् 17 मा पहिला सामेल 17 अध्याय गरिकन सुन्नु हुँदैछ है? हजुर दाजु अहिले ठिक छ दाजु। पहिला सामेल 17 अध्याय दाजु सुन्नु हुँदैछ? बेला बेलामा अलिक काटिएछ दाजु। अहिले आउँदैछ है? हजुर हुन्छ। फेरि अब हामी दोस्रो पोइन्टमा आउँदैछौँ। उहाँको हृदय चाहिँ परमेश्वरप्रति सम्मानले चाहिँ के गरेको थियो भरिएका कुरालाई चाहिँ हामी थाहा पाउँदछौँ। यहाँनिर आउनुहोस् 17 को 26 पढिदिनुहोस् दयागरी 17 को 26। तब दाउदले आफ्नो छेउमा उभिरहेका मानिसहरूलाई यसो भन्दै सोधे, त्यस पलिस्तीलाई मार्ने र इजरायलबाट यो निन्दा हटाइदिने मानिसलाई के गरिनेछ? किनकि जीवित परमेश्वरको सेनाहरूलाई ललकार गर्ने त्यो खतना नभएको पलिस्ती हो। यहाँनिर अब दाउदले यो कुरालाई विचार गर्दैछ जब उसको सन्तानलाई आफ्नो जातिलाई इजरायल जातिलाई के गर्दैछ यहाँनिर चुनौती दिइरहेका छ अनि चुनौती दिएको कुरालाई जब उसले सुन्छ अनि उसले भन्छ यो व्यक्ति को हो जो चाहिँ यो खतना नभएको व्यक्ति को हो यो पलिस्ती को हो भनिकन उसले के गर्दैछ उसले प्रश्न गर्दैछ। अब यसको 36 तपाईको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ अनि त्यस खतना नभएको पलिस्ती पनि ती मध्येका एउटा चाहिँ हुनेछ किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। अब उसले परमेश्वरलाई अनि परमेश्वरको जनलाई जब खिसी टिउरी गर्दैछ यहाँनिर निन्दा गर्दैछ यहाँनिर चुनौती दिँदैछ त्यस चुनौतीलाई आफ्नो जातिलाई परमेश्वरलाई चुनौती दिएको कारणले गर्दाखेरि अब दाउदले भन्दछ अब यस मेरो जीवनमा कस्ता कस्ता समस्याहरू आए भालुहरू आए सिंहहरू आए अनि त्यस्तालाई त मैले खत्तम बनाइदिएँ अनि यो व्यक्ति को जसले चाहिँ मेरो जातिलाई मेरो मान्छेलाई चुनौती दिने। त अब पढिदिनुहोस् 46 आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ अनि म तँलाई प्रहार गर्नेछु र तेरो टाउको तँबाट अलग पार्नेछु अनि आजको दिन म पलिस्तीहरूको सेनाका लासहरू आकाशका चराहरू र पृथ्वीका जङ्गली पशुहरूलाई दिनेछु यसैले कि इजरायलमा परमेश्वर हुनुहुन्छ भनी सारा पृथ्वीले जानोस्। यहाँनिर अब उसले यो कुरालाई थाहा पाइसके पश्चात अब ऊ सबै युद्धका लागि तयार हुन्छ अनि त्यस व्यक्तिलाई खत्तम बनाइदिनुको लागि एउटा उसको जीवनमा सबैभन्दा दुःख लागेको कुरा चाहिँ परमेश्वरलाई अनि परमेश्वरको जनलाई आफ्नो जातिलाई यहाँनिर चुनौती दिएको कारणले गर्दाखेरि उसले आफ्नो सम्मान परमेश्वरप्रति जनाउँछ अनि आफ्नो सम्मान परमेश्वरप्रति जनाइकन अब म यसलाई खत्तम बनाइदिन्छु मेरो जातिलाई मेरो परमेश्वरको विरोधमा उठ्ने यस व्यक्तिलाई अब म के गरिदिनेछु खत्तम बनाइदिनेछु भनिकन उसले के गर्दछ अठोट गर्दछ। त यहाँनिर परमेश्वरलाई उसले सम्मान चढाइरहेको छ सम्मान दिइरहेका छ आफ्नो जातिको पक्षमा यहाँनिर उभिरहेका कुरालाई हामी थाहा पाउँदछौँ। अब हामी तेस्रो पोइन्टमा आउँछौँ उनले चाहिँ बलमा अनि
उहाँको हृदयले नै के गर्दथे, विश्वास गर्दथे। त उसको जीवनमा त्यो कुरो थियो। उसको हात हतियारहरू भन्दा पनि परमेश्वरमा विश्वास, परमेश्वरको बलमा विश्वास अनि परमेश्वरलाई निरन्तर खोज्ने, उहाँको चेहरालाई निरन्तर हेरिरहने हृदयले नै के गर्दथे, विश्वास गर्दथे। यहाँनिर आउनुहोस् भजन सङ्ग्रह 28 को 7-8 मा। भजन सङ्ग्रह 28 को 7-8। परमप्रभु मेरा बल र मेरा ढाल हुनुहुन्छ। मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ। यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। परमप्रभु उनीहरूका बल हुनुहुन्छ अनि उहाँ नै आफ्नो अभिषिक्त जनका निम्ति बचाउने बल हुनुहुन्छ। यहाँनिर परमेश्वरको बलमा अनि उहाँ नै मेरो ढाल हुनुहुन्छ भनिकन उहाँले के गर्दथे, हृदयले नै भरोसा गर्दथे, विश्वास गर्दथे। अनि त्यो सहायता कहाँबाट आउँछ, परमेश्वरबाट नै आउँछ। अनि परमेश्वरबाट आएको थोकले, बलले मात्र म विजयी हुन्छु भन्ने कुरो उसको हृदयमा चाहिँ के थियो, विश्वास थियो। अनि भन्नुहुन्छ मेरो बल हुनुहुन्छ अनि अभिषिक्त जनको निम्ति उहाँ चाहिँ के हुनुहुन्छ, बल हुनुहुन्छ। दाउदले जीवनमा यो कुराको अनुभव गरेका थिए। यसरी आज परमेश्वरले किन उहाँको हृदय अनुसारको व्यक्ति बन्न भन्नुभयो भने आज माफ गर्नुहोस्, दाउद चाहिँ दिनरात आज परमेश्वरको हृदयलाई खोज्ने व्यक्ति, परमेश्वरको बलमा, परमेश्वरको सामर्थमा के गर्ने, भर पर्ने व्यक्ति थिए। त यसरी आज दाउदले आफ्नो जीवनमा उसले संसारका हात हतियार, संसारका वेपन, संसारका चिजबिज उसले के गरिदिए, फालिदिए। जब साउलले उसलाई युद्धका लागि पठाए अनि पठाउँदाखेरि उसलाई सब प्रकारका युद्धमा लड्नुको लागि सरसामानहरू लगाइदिए, लुगाफाटाहरू लगाइदिए, फलमको चिजबिजहरू लगाइदिए। तर त्यो चिज लगाए पश्चात उसले अस्वीकार गरिदिए। मलाई यो सब चाहिँदैन, मेरो जीवनमा यो कुरो अभ्यास छैन, म यो लाउनु सक्दिनँ, यो लगाएर म युद्ध गर्दिनँ। त संसारको चिजमा उसको भरोसा थिएन, संसारको चिजमा उसलाई कुनै आस्था थिएन। यसै कारण उहाँको हृदय चाहिँ परमेश्वरप्रति थियो। परमेश्वरको शक्तिमा, परमेश्वरको बलमा, परमेश्वरको ज्ञानमा चाहिँ के थियो, आज भरोसा थियो। त आज हामीले यसबाट के कुरा सिक्न सक्छौँ भने आज हाम्रो हृदय चाहिँ कस्तो छ त उसो भए। किनभने एउटा समस्या आज विश्वव्यापी मण्डलीमा एउटा खडेरी परेको अवस्था चाहिँ आइपरेको छ। विश्वव्यापी मण्डलीमा एउटा ठुलो खडेरी परेको छ, जो चाहिँ आज हाम्रो हृदय हो। हृदय चाहिँ आज एक नम्बर कुरो, आज हाम्रो परमेश्वरप्रति हाम्रो हृदय कस्तो छ अनि परमेश्वरले हाम्रो हृदय कुन प्रकारले देखिरहनु भएको छ अनि हेरिरहनु भएको छ, यो कुरा। किनकि आजको दिनमा, आजको समयमा, यो वर्तमान युगमा शत्रुले के गरिरहेको छ, हरेक विश्वासीको हृदयलाई चाहिँ अकुपाई गरिदिरहेको छ। हरेक विश्वासीको हृदयमा राज गर्नु चाहिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी विश्वासीको के गरेको छैनौँ, आज विश्वासीको हृदय चाहिँ मिल्न सकेको छैन। विश्वासीको हृदयमा चाहिँ एकता आएको छैन। अनि यो चाहिँ मान्छेको हृदय चाहिँ आज कस्तो प्रकारको अवस्थामा पुगिरहेको छन् भन्दाखेरि आउनुहोस् त उपदेशकको किताब 8:11, उपदेशक 8:11, उपदेशक 8:11। खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ। हजुर, मान्छेको सन्तानको चाहिँ हृदय चाहिँ कस्तो छ, खराबै मात्र कुरा सोच्नु, खराबै मात्र चिन्तन गर्नु, अनि खराब आज सोचमा, विचारमा आज धेरै प्रकारको अवस्था
परिस्थिति चाहिँ आज हरेक विश्वासीको जीवनमा उब्जिँदै गइरहेको छ। अनि यो चाहिँ एउटा विश्वव्यापी मण्डलीमा एउटा खडेरी परेको अवस्था आइपुगेको यो अन्तिम समयमा हामी थाहा पाउन सक्दछौँ। अनि खराब काम गर्नुमा पुरा रीतिले चाहिँ के भएको छ, लागू भएको छ भन्छ। आज परमेश्वरले यो हृदयलाई नै के गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। अनि यो हृदयले नै आज के हामी यिर्मयामा पढ्यौँ भने एकदमै धोका दिने हृदय, आज हामीलाई छक्काउने हृदय, आज हामीलाई हर प्रकारका परिस्थिति र अवस्थालाई हेरिकन आज हाम्रो हृदयलाई चाहिँ उथुल पुथुल बनाइदिने हृदय के भएको छ, यो अवस्था आइपुगेको छ। अझ यसैको 9:3 पनि दया गरी पढिदिनुहोस्। 9:3 सूर्य मुनि गरिएका सबै कुराहरू मध्ये एउटा खराबी यो हो, सबैको एउटै दशा हुन्छ, मानिसका सन्तानहरूको हृदय पनि खराबीले भरपूर हुन्छ। अनि तिनीहरू जीवित रहँदा तिनीहरूको हृदयमा पागलपन हुन्छ र त्यसपछि तिनीहरू मरेकाहरू कहाँ जान्छन्। त्यस्ता हृदयहरू आज हृदय चाहिँ यस्तो हुन्छ, पागलपन हुन्छ अरे। आजको दिनमा त्यो हृदय चाहिँ एउटा पागलपनको अवस्थामा मान्छेले जे मन लाग्छ त्यही गर्छ, जे सोच आउँछ त्यही गर्छ, जे भन्नु लाग्छ त्यही कुरा भनिहाल्छ। अनि जे मन पर्छ त्यो कुराहरू गर्दै जान्छ, जुन नयाँ सोच आउँछ त्यही कुरा गरिहाल्छ। अनि त्यो दर्शनलाई के गर्दै जान्छ, धमिलाउँदै जाने रहेछ। अनि धमिलाउँदै गइसके पश्चात चाहिँ के गर्दो रहेछ, शत्रुले हाम्रो हृदयलाई चाहिँ हरण गरिदिन्छ अरे। हाम्रो हृदयलाई चाहिँ यहाँनिर पढिदिनुहोस् त, होशे 4:11, होशेको पुस्तक 4:11, होशे 4:11। वेश्यागमन, दाखमध्य र नयाँ दाखमध्यले हृदयलाई हरण गर्छन्। यहाँनिर अब हामीले थाहा पाउन सक्यौँ, यहाँनिर चाहिँ के गर्दछ, 11ले भन्छ त्यो हृदयलाई नै हरण गरिदिन्छ। यस्ता थोकहरू आउँछ, यस्ता मताल चिजहरू आउँछ, वेश्यागमन आउँछ, अनि दाखमध्यले आज त्यो हृदयलाई हरण। आज हाम्रो विचारमा, हाम्रो थटमा, हाम्रो कल्पनामा, हाम्रो सोचमा यस्ता प्रकारका कुराहरू, नाना थरीका कुराहरू, शैतानका कुराहरू, शत्रुका कुराहरू, अमिल्दा कुराहरू, नमिल्ने कुराहरू आइकन के गर्दछ, आज शत्रुले राज गरिकन हाम्रो परमेश्वर बस्ने हृदयलाई चाहिँ हरण गरिदिँदो रहेछ। जब हरण गरिदिन्छ त्यहाँनिर डाह उत्पन्न हुन्छ, त्यहाँनिर समस्या उत्पन्न हुन्छ, त्यहाँनिर सुन्नु हुँदैछ? हजुर दाजु सुन्दैछु। हजुर, त्यहाँनिर डाह उत्पन्न हुन्छ। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि जब मन मिल्दैन त्यहाँदेखि आफ्नो ग्रुपमा परिणत हुँदै जान्छ रहेछ। अहिलेको समयमा, अहिले खडेरी परेको समय यस्तो अवस्था आयो, फुल टाइममा पार्ट टाइमको एउटा अवस्था छ, जिम्मेवारीहरूको एउटा अवस्था, विश्वासीहरूको एउटा अवस्था, एउटा देश र अर्को देशको अवस्था, अर्को अवस्था, विभिन्न प्रकारका झुन्ड अनि एउटा ग्रुपिजम, यस्ता कुराहरू के भइरहेको छ बेसी। किनभने शत्रुले हाम्रो हृदयलाई चाहिँ हरण गरिदिँदो रहेछ। हरण गरेको कारणले गर्दा, त्यसै कारण दाउदले निरन्तर उसले परमेश्वरको हृदयको चाहनालाई बुझ्न कोसिस गर्दथे, परमेश्वरलाई खोजिरहँदथे, उहाँको सामर्थलाई, उहाँको बललाई, उहाँको बुद्धिलाई, उहाँको चेहरालाई दिनरात खोजी गर्दथे। अनि दिनरात खोजी गरेको कारणले गर्दाखेरि अरू समय उसलाई त्यो अरू सोची बस्नु, अरू संसारका कुरालाई सोची बस्नु उसको जीवनमा फुर्सद थिएन। आज हाम्रो चाहिँ के अवस्था आएको छ भने हामीले फाल्टो कुरालाई बेसी सोची पठाउँछौँ, व्यर्थका कुराहरूलाई बेसी सोची पठाउँछौँ। अनि विभिन्न कुराहरूलाई हाम्रो जीवनमा आएको कारणले गर्दा यहाँनिर डार उत्पन्न हुँदो रहेछ विश्वासीमा। अनि परमेश्वरको घरबाटै दुश्मनहरू निक्लिन्छ अरे, अनि बाहिर खोज्नु जानु पर्दैन, त्यो नपढौँ। अनि सेवामा डार उत्पन्न छ अरे, यहाँनिर विभिन्नता आउँछ अरे। यहाँनिर प्रेरित, यहाँ पौलका कुरालाई हामी हेर्छौँ, प्रेरित 13:45, प्रेरित कर्म 13:45। तर जब यहुदीहरूले भिडहरूलाई देखे तब तिनीहरू डाहाले भरिए अनि विरोध गर्दै र निन्दा गर्दै पावलले बोलेका कुराहरू खण्डन गरे। यहाँनिर
अब यो यहुदी जातिले पौललाई गरेको कुरालाई चाहिँ खण्डन गर्नु थाले। यो प्रकारको अवस्था आज एउटा दासले अर्को दासको विरोधमा, एउटा मण्डलीले अर्को मण्डलीको विरोधमा, अनि एउटा मण्डलीले अर्कोको बदमाई गरिरहेको, अनि यो अवस्था आज निन्दा गर्ने अवस्था, एउटा खण्डन गर्ने अवस्था चाहिँ आज त्यो हृदयमा आउँछ अरे। यो यसै कारण हामीले हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्छ। यदि आज हामीले हाम्रो हृदयलाई परमेश्वरलाई दिनु सकेनौँ भने हामीले परमेश्वरको चेहरालाई निहाल्नु सक्दैनौँ। परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको ज्ञानलाई, परमेश्वरको बललाई हामीले के गर्नु सक्दैन रहेछौँ, आज हामीले राख्नु सक्दैन रहेछौँ। हामीले फाल्टो कुरा, बाहिरको कुरामा हाम्रो चाहिँ के हुन्छ, बेसी मन भएको हुन्छ। अनि यस्तो अवस्था, एउटा खडेरी परेको अवस्था यो दिनमा भइरहेको छ। यहाँनिर मरियम र हारुनले पनि परमेश्वरको दासको विरुद्धमा, मुसाको विरुद्धमा एउटा के गरिरहेका छ, विरोध गरिरहेको छ। यहाँ गन्तीको 12:2 पढिदिनुहोस् दया गरी। अनि तिनीहरूले भने, के परमप्रभुले साँच्चै मोसाद्वारा मात्र बोल्नु भएको छ? के उहाँले हामीद्वारा पनि बोल्नु भएको छैन र? अनि परमप्रभुले त्यो सुन्नुभयो। यति नै हामी याद गरौँ। अब मुसाको विरुद्धमा यिनीहरू गए, मुसाको विरुद्धमा अब यिनीहरू यहाँनिर मतलब, अनि त्यस कुशी स्त्रीको कारणले जसलाई मोसाले विवाह गरेका थिए, मरियम र हारुनले मोसाको विरुद्धमा बोले। मरियम र हारुनले मोसाको विरुद्धमा बोले। के आज मुसासँग मात्रै परमेश्वर बात गर्छ? आज के आज उनीहरूसँग मात्र परमेश्वर छ? आज हाम्रो यस्ता कुराहरू आउँदै जान्छ। त यहाँनिर त्यो डाहाका कुराहरू यहाँनिर हामी देख्दछौँ। त डाहाले चाहिँ कुरालाई ओसार पसार गर्ने काम गर्छ, अरूको बदखुवाई गर्ने, अरूको निन्दा गर्ने, अरूलाई राम्रो, अनि त्यो राम्रो त्यो नराम्रो, यस्तो आज के गरिरहेका छ, कुराहरू चाहिँ खेलाइरहेका हुन्छ। र यसै कारण आज यो निरा कुरा बोक्ने काम, डाहा गर्ने काम, जब हाम्रो हृदय चाहिँ तितोपन आउँदै जान्छ, हृदयमा विभिन्न प्रकारका विचारहरू आउन थाल्छ, यस पश्चात चाहिँ डाहा पैदा उत्पन्न हुन्छ। जब डाहा पैदा उत्पन्न हुन्छ त्यहाँनिर धेरै कुरा बोक्ने काम हुन्छ। अनि धेरै कुरा बोकिसके पश्चात हाम्रो हृदय चाहिँ के हुन्छ, उथुल पुथुल हुँदै जान्छ। यहाँनिर पढिदिनुहोस् नीतिवचनमा प्रोभर्ब्स 26:22 आउनुहोस् त। 26:22, प्रोभर्ब्स 26:22 कुरा बोकुवाका वचनहरू स्वादिष्ट खाने कुरा झै हुन्छन् र ती पेटका भित्री भागहरूसम्म जान्छन्। यहाँनिर बाहिरबाट कुराहरू त मजाले गर्छ, चिप्लो लाएर चिप्लोसी लगाएर म्याउ म्याउ गरेर मिठो मिठो कुरा गरेर स्वादिष्ट बनाउँछ। म्याउ म्याउ गर्दै मजाले सानो स्वरले नम्रता प्रकट गर्दै, शारीरिक नम्रता प्रकट गर्दै यो प्रकारको। तर यसले चाहिँ भित्र चाहिँ तिताइको काम, भित्र चाहिँ अमिलो पार्ने काम, अनि भित्र चाहिँ टुटाउने काम, भित्र चाहिँ फुटाउने काम, भित्र चाहिँ हिँड्दै नमिल्ने काम, यो प्रकारले चाहिँ के गरिरहेका हुन्छ, बातचित गरिरहेका हुन्छ। यो बातचितले आज मान्छेलाई, परमेश्वरका जनलाई, परमेश्वरका लोगहरूलाई तितोपना उब्जाइदिरहेको छ। पेट भित्र गइकन के गर्दछ, भित्र भागसम्म पुग्छन् अरे। अनि यसले यति जरा गाडेर लान्छन् अरे। अनि परमेश्वरका जनलाई, उद्धार मुक्ति पाएका जनलाई, अनि उद्धार मुक्ति पाइकन अघि बढ्दै गरेका परमेश्वरका भक्तजनलाई आज शत्रुले आज त्यो पापको बिजन हालिदिँदै रहेछ, जसको कारण चाहिँ हिँड्दै नै मिल्दैन। हिँड्दैन नमिलेपछि हामी यसरी सेवा गरौँ, हामी त्यसरी सेवा गरौँ। यहाँ जसरी मुसासँग मात्र परमेश्वर बोल्नुहुन्छ, हारुन र मरियमले यो प्रकारका विरोध गरे भने उहाँहरूसँग मात्र परमेश्वर छ, हामीसँग पनि छ, हामी पनि गर्न सक्छौँ, हामी पनि यो प्रकारले सेवा गर्छौँ, यो प्रकारले गर्दै जाउँ भनिकन एउटा डाहाको उत्पन्न डाहा। अनि यसले चाहिँ भित्र गएर के गर्छ, यसले चाहिँ मान्छेको हृदयलाई नै हरण गर्ने काम, शैतानको शत्रुको हातमा पर्ने काम भएर जान्छ। यहाँनिर यो कुरालाई आज परमेश्वरले चाहनु हुँदैन। परमेश्वर यसै कारण आज परमेश्वरले
पढिदिनुहोस् त दया गरी प्रोभर्ब्स 23:23 पढिदिनुहोस् त। प्रोभर्ब्स 23:23 सत्यता किन र त्यसलाई नबेच, बुद्धि शिक्षा र समझ पनि किन। सत्यतालाई होइन, यहाँनिर अर्को के छ भन्दाखेरि नि 26 माफ गर्नु 26 पढिदिनुहोस् त। हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्। मेरो हृदय चाहिँ कसलाई दिनु? परमेश्वरलाई दिनु। त आज परमेश्वरले चाहिँ यो माग गरिरहेका छ, तिम्रो हृदय चाहिँ मलाई देऊ। आज हाम्रो हृदय चाहिँ परमेश्वरलाई हामीले के गरिदिनु पर्छ? समर्पण गरिदिनु पर्छ। आजको सेवकाईमा, आजको दिन, आज यसो बेलुकी पकाएको यो सेवकाईमा परमेश्वरले यो कुराको माग गरिरहनु भएको छ। हामीलाई तिम्रो हृदय चाहिँ मलाई देऊ। त्यो हृदय चाहिँ परमेश्वरले मागिरहेको छ। तपाईँ र मेरो हृदय परमेश्वरले माग गर्नुहुन्छ। अनि जुन हृदयमा चाहिँ परमेश्वर आइकन बास बस्नु चाहनुहुन्छ, अनि परमेश्वरले तपाईँ र मलाई आफ्नो सामर्थ्यले भरपुर गर्नु चाहनुहुन्छ, अनि तपाईँ र मलाई त्यो शान्तिले बास गर्नु चाहनुहुन्छ, तपाईँ र मलाई एक मनको एक चित्तको बनाउन चाहनुहुन्छ, अनि दाउदको मन जस्तो परमेश्वरले बनाउन चाहनुहुन्छ। त आज हामीले हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्छ। त आउनुहोस् अब चौथो पोइन्टमा आउँदैछ म। परमेश्वरमा पूर्ण भरोसा चाहिँ आज राख्ने व्यक्ति थिए दाउद चाहिँ। पूर्ण भरोसा यहाँनिर पढिदिनु भजन सङ्ग्रह 44:5। भजन सङ्ग्रह 44:5। तपाईद्वारा नै हामी आफ्ना शत्रुहरूलाई दबाउनेछौँ, तपाईँको नामद्वारा नै हामी हाम्रा विरोधमा उठ्नेहरूलाई कुल्चनेछौँ। यहाँनिर अब यहाँनिर के छ? तपाईँ नै हाम्रो शत्रुहरूलाई दबाउनेछौँ, तपाईँको नामद्वारा नै हाम्रो विरोधीहरू उठ्नेलाई कुल्चाउनेछौँ। त परमेश्वरले चाहिँ यो काम चाहिँ गर्नु चाहनुहुन्छ। परमेश्वरले आजको दिनमा हात हतियार उठाएर परमेश्वरले युद्ध गरेको चाहनु भएको छैन। आजको दिनमा आज हामीले संसारका अन्धकारका शत्रुहरू आज हाम्रो सामने धेरै छ, आकाश स्तरमा छ। अब हामी यो कुरालाई हेर्न सक्दैनौँ। आज हाम्रो संसारभरि नै आज हाम्रो दुष्ट आत्माले काम गरेको कारणले गर्दा, अन्धकारको शक्तिले काम गरेको कारणले गर्दाखेरि आज त्यसलाई कुल्चाउन अनि त्यसलाई खत्तम बनाउन, त्यसलाई रद्द गर्न आज परमेश्वरको नामद्वारा नै हामी सम्पूर्ण हाम्रा त्यो विरोधी तत्त्वहरूलाई चाहिँ हामीले खत्तम बनाउन सक्छौँ। विरोधी तत्त्वहरूलाई, संसारको अन्धकारको शक्तिहरूलाई, संसारका भएका धेरै पापहरूलाई आज हामीले यो प्रकार आज हाम्रो पूर्ण भरोसा चाहिँ परमेश्वरमा। यद्यपि त्यो 5वटा ढुङ्गा त केही पनि थिएन। त्यो 5वटा ढुङ्गाले कहिले पनि युद्ध गर्नै सक्दैन। त्यो हुँत्रोले कहाँ युद्ध गर्न सक्छ? तर परमेश्वरको सामर्थ्यमा, परमेश्वरको बलमा, परमेश्वरको चेहरालाई निहाल्ने आज परमेश्वर नै उहाँको जीवनमा उतारिकन अनि परमेश्वरद्वारा नै उसले हरेक युद्धलाई जित्ने। त आज यो कुरा आज हामी पूर्ण भरोसा चाहिँ परमेश्वरमा आज हामीले कुरा गरिरहेका हुन्छौँ। तर जब हामी परिस्थिति आउँछ, जब हाम्रोमा समस्या आउँछ, हामीलाई पूर्ण भरोसा गर्नका लागि चर्को पर्छ, हामीलाई साह्रो पर्छ। अनि हामी त्यो भरोसामा आज हामी के भएर जान्छौँ? फेल पनि भएर जान्छौँ। यसै कारण दाउदको जीवनमा चाहिँ आज शङ्कै थिएन। दाउदको जीवनमा कुनै प्रकारको शङ्का थिएन। परमेश्वरमा भर पर्दथे अनि परमेश्वरमा भर परेको कारणले गर्दा त्यो युद्ध चाहिँ सहजै जित्छु भनिकन उसको हृदयमा पूर्ण विश्वास थियो। अनि उसको हृदय कन्सियन्स क्लियर थियो। अनि उसको कन्सियन्स क्लियर भएको कारणले गर्दाखेरि परमेश्वरले उनको हृदयलाई हेरिरहेका थिए अनि दाउदले पनि परमेश्वरको हृदयलाई बुझिरहेका थिए। यो चाहिँ दुईपट्टिको तालमेल चाहिँ आज हाम्रो मिल्न पर्छ। तब चाहिँ आज हामीले संसारको हरेक दुष्टतालाई, संसारको अन्धकारलाई हामी मेटाउन जान सक्छौँ। आज हाम्रो त्यो विश्वव्यापी मण्डलीमा एउटा खडेरी परेका कुराहरू पनि के गर्दै जान्छन्? मेटिँदै जानेवाला छ। तब आउनुहोस् आज हामी पाँचौँ कुरालाई, अब यो कसरी उसले विजय गरे, पाँचौँ कुरा परमेश्वरको आत्मा चाहिँ के छ? सामर्थको साथ उत्रियो भनिकन 1 सामुएल 16:13 पढिदिनुहोस्।
पहिला सामेल 16:13। अनि सामुएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब सामुएल उठेर रामामा गए। उसको जीवनमा परमेश्वरको आत्मा चाहिँ सामर्थ साथ उत्रियो भन्छ। जब हिँड्दै ठिक छ, परमेश्वरको वचन अनुसार उहाँको हृदय ठिक छ भने अनि त्यस्ता व्यक्तिहरूप्रति नै परमेश्वरको आत्मा उन्डिल्नुहुन्छ। परमेश्वरको आत्मा अझै भर्दै जानुहुन्छ। परमेश्वरले अझै सहायता पुर्याउँदै जानुहुन्छ। र जति बेला विश्वासीहरूको जीवनमा समस्या आइपर्छ, विश्वासीहरूको जीवनमा चुनौती आइपर्छ, विश्वासीले नै धेरै प्रकारको निन्दा गर्ला, धेरै प्रकारका दुःख देला, धेरै प्रकारको बदनाम गर्ला, धेरै प्रकारका समस्याका कुराहरू आउला। यदि आज हामी पवित्र आत्मामा भरपूर छौँ भने परमेश्वरको सामर्थ्यले नै त्यो काम, त्यो समस्या समाधान गर्दै जान्छ, एका दुसरालाई घायल बनाउँदै जान्छ। अनि त्यस्ता व्यक्ति एउटा हामी नमुना हेर्दछौँ। जब स्टेफनस मर्न आँटेका थिए, उसलाई ढुङ्गाले लोराएर मार्न लागेका थिए, अनि त्यस बेला उसले त परमेश्वरका पढिदिनुहोस् त, प्रेरित कर्म 7:55। तर तिनले पवित्र आत्माले भरपूर भएर स्वर्गतिर डिट लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे। यहाँनिर जब स्टेफनसको हत्या हुन लागेका थिए, उसलाई ढुङ्गाले लोराइरहेका थिए, मान्छेले बदनाम गरिरहेका थिए, तर ती पवित्र आत्मा भरपूर भइकन परमेश्वरको महिमा र परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे। यो सबै कुरालाई उसले मृत्यु आउँदैछ अगाडि, तर उहाँले परमेश्वरलाई देखे। मृत्यु आउँदैछ, उसको जीवनमा मरण आउँदैछ, तर परमेश्वरको महिमालाई देखे। आज हाम्रो जीवन, आज हाम्रो हृदय कस्तो छ उसो भए? आज परमेश्वरले त्यो आत्मामा भरपूर भएका अनि त्यस्ता व्यक्तिहरूले नै परमेश्वरका कुरा हामीले बुझ्छौँ अनि परमेश्वरले हाम्रो कुरालाई पनि बुझ्छ। आज हामीले कुन प्रकारले चाहिँ सेवा गरिरहेका छौँ त? के मेरो हृदय परमेश्वरले बुझ्नु हुँदैछ? अनि परमेश्वरले मेरो हृदयलाई बुझिकन मैले पनि परमेश्वरको हृदयलाई बुझ्दैछौँ त? अनि भर पर्ने कुरा, विश्वास गर्ने कुरा, पूर्ण भरोसामा रहने कुरा। अनि आज परमेश्वरको आत्मा त्यस्ता व्यक्तिहरूपट्टि चाहिँ ल्याउने काम गर्नुहुन्छ। अनि त्यो आत्माद्वारा चाहिँ त्यो सामर्थ्य, त्यो पावरलाई हामी थाहा पाउँदछौँ। यहाँनिर फिलिपी 2:5 पढिदिनुहोस् त दया गरी। फिलिपी 2:5। ख्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। ख्रिस्टमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। त परमेश्वरले चाहिँ आज यो माग गरिरहेका छौ तपाईँ र मलाई, भन्नुहुँदैछ तेरो हृदय मलाई दे। अब जब परमेश्वरलाई हाम्रो हृदय दिन्छौँ भने अनि परमेश्वरका मन, परमेश्वरको जस्तो मन थियो त्यस्तै आज हाम्रो पनि हुन्छ। परमेश्वरले यो मन, यो हृदय के गरिरहेका छ? माग गरिरहेका छन्। त दाउदको यी 5वटा गुणले गर्दाखेरि त्यो युद्धलाई विजयमा परिणत गरिदियो। हात हतियार बिना, वास्तवमा त्यो हात हतियार अघि भन्दैछु, त्यो भयङ्कर हात हतियार थिएन, ठुलो हात हतियार थिएन, उसकोमा तरवार पनि थिएन, कुनै ढाल पनि चाहिएन, उसलाई रोक्ने कुरा पनि चाहिएन। तर उहाँको सामर्थ, उहाँको बल, उहाँको भरोसा केमा थियो? परमेश्वरमा थियो। अनि परमेश्वरको चेहरालाई दिनरात खोजिबस्दथे, अनि परमेश्वरलाई नै हेरिरहँदा थिए। अनि परमेश्वरमा पूर्ण भरोसा भएको कारणले गर्दाखेरि त्यो फलिस्तीलाई, त्यो दुश्मनलाई, त्यो अन्धकारको शक्तिलाई के गरे? उसले त्यो सम्मानको साथमा के गरे? चुनौती दिने काम गरे। त आज परमेश्वरले त्यो हृदय खोजिरहनु भएको छ। आज हाम्रो हृदय कस्तो छ त? आज त्यो हृदय नै परमेश्वरले के गरिरहनु भएको छ? माग गरिरहनु भएको छ। त आज मैले भने परमेश्वरको वचन अनुसार आज इन्टरनेसनल, आज विश्वव्यापी मण्डलीमा, विश्वव्यापी दर्शनमा रहनेहरूको आज हृदय मिल्न सकेको छैनन्। आज धेरै प्रकारका आज विचारधाराहरू बदलिएर गएको छ, शिक्षा बदलिएर गएको छ।
यहाँनिर परमेश्वरका आत्माले काम गर्नु पाएको छैन। अनि त्यो आत्मा परमेश्वरले बास गर्नु पठाएको बास गर्नु सकेका छैनन्। आज हाम्रो त्यहाँनिर कुराहरू, त्यहाँनिर विचारहरू, त्यहाँनिर विभिन्न प्रकारका बदखुवाइका कुराहरू, क्षमा नदिने कुराहरू, माफी लेनदेन नगर्ने कुराहरू यस्ता धेरै बढेको कारणले गर्दा परमेश्वरको वचनले भन्छ, हे मेरो छोरा, मेरो हृदय चाहिँ आज तैँले मलाई तेरो हृदय दिए। अनि जब हामीले उहाँलाई दिन्छौँ तब जस्तो उहाँको मन त्यस्तै आज त्यो मन हुन्छ। परमेश्वरले त्यो 5 वटा गुण तपाईँ र मेरो जीवनमा पनि के गरिरहेका छ, मान गरिरहेका छ। त अब हामी यो पहिलो पोइन्टको 5 वटा कुरालाई हामीले छोटकरीमा हेऱ्यौँ र अब दोस्रो हामी पोइन्टमा आउँछौँ। त्यहाँदेखि दोस्रो पोइन्ट, अब तेस्रो पोइन्टलाई चाहिँ हामी खतम गर्नु सक्दैनौँ। आउनुहोस् फेरि पहिला स्यामुएलमै आउनुहोस्। पहिला स्यामुएल 17 अध्यायको दया गरी 40 पढिदिनुहोस्। अब उनले आफ्नो हातमा आफ्नो लौरो लिए र आफ्ना निम्ति खोलाबाट 5 वटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालाको झोलामा एउटा थैलीभित्र हाले। अनि उनको घुइँत्रो उनको हातमा थियो अनि उनी त्यस पलिस्तीको नजिक गए। अब हामीले हेर्न लागेका छौँ उसले के गरेको रहेछ। अब त्यो 5 वटा चिल्ला चिल्ला ढुङ्गा, त्यो घुइँत्रो, त्यो लौरो लिएर, अब लौरोको माने अहिले हामी हेर्न सक्दैनौँ, त खालि 5 वटा ढुङ्गा, चिल्ला चिल्ला ढुङ्गाका विषयमा हामी एकदम छोटकरीमा हेरिकन आजको सेवालाई हामी बन्द गर्न चाहन्छौँ। त आज सबैभन्दा पहिला चाहिँ यो 5 वटा कुराहरू जब ऊ युद्धमा अघि पनि भने जान लागेका थिए, उसको लगाएका त्यो टोपहरू, त्यो झिलमहरू, पहिराएका कुराहरू सबै फुकालिदिए, सबै फालिदिए। यो चाहिँ के हो, संसारका कुरामा म भर पर्दिनँ अनि म परमेश्वरको कुरामा म भर पर्छु भनिकन सम्पूर्ण कुरा निकालिदिए। अनि परमेश्वर नै मेरो विश्वासको पिता हुनुहुन्छ अनि परमेश्वरको विश्वासमा जिउनु नै मेरो निम्ति प्रशस्त हुन्छ भनिकन दाउदले आफ्नो जीवनमा त्यो कुरालाई गरे। सबैभन्दा पहिला चाहिँ त्यो प्रतिज्ञाको शक्तिमा भर परे। यहाँनिर पहिला कोरिन्थी 2:5 पढिदिनुहोस् दया गरी। तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। अब त्यो यस्तो खालको त्यो 5 वटा ढुङ्गाको विषयमा अब एउटा ढुङ्गा चाहिँ के हो, मैले अब यो छोटकरीमा याद गर्नुहोस्। 5 वटा जो चिल्ला चिल्ला ढुङ्गा थिए अनि जो चाहिँ उसले दाउदले गइकन खोलाबाट त्यो निकाले। अनि त्यो एउटा सजिएका ढुङ्गा, त्यो चिल्लो परेको ढुङ्गा, अनि एकदमै डल्लो गोलो, एकदमै त्यहाँनिर कुनै प्रकारका चुच्चा चाचा कुराहरू एकदमै थिएन। अनि त्यो 5 वटा ढुङ्गामा एउटालाई चाहिँ मैले फेदमा लिएको छु, जो चाहिँ आज परमेश्वरको सामर्थ्य, बुद्धिमा होइन, ज्ञानमा होइन, तर विश्वासमा, परमेश्वरको विश्वासमा। अनि परमेश्वरका त्यो विश्वासमा चाहिँ यस्तो सामर्थ्य छ। अब त्यो सामर्थ्य चाहिँ उसले त्यो कुरा लिए। यहाँनिर अझै पढिदिनुहोस्, विश्वासको जग बसालेको छ त्यहाँनिर। कोलोसी 1:23, कोलोसी 1:23। यदि तिमीहरू जग बसालेर र स्थिर भएर विश्वासमा लागिरह्यो भने र सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमणि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाएको छु। यहाँनिर तिमीहरूको जग चाहिँ विश्वासमा बसालिएका। त दाउदको जग चाहिँ कहाँ थिए? विश्वासमा बसालिएका। परमेश्वरको विश्वासको प्रतिज्ञामा जग बसालिएको। परमेश्वरको कामको निम्ति आज हामीले प्रत्येक वर्ष नयाँ सालमा प्रतिज्ञा टिप्छौँ नि। त्यो प्रतिज्ञा टिप्दाखेरि त्यो वर्षभरिको जीवनमा धेरैजनाले थाहा गरेको हुँदैन त्यो प्रतिज्ञा चाहिँ मेरो जीवनमा पुरा भयो कि भएन। अनि कतिले चाहिँ त्यो प्रतिज्ञालाई चाहिँ एउटा जोगानाको रूपमा
अनि कतिले चाहिँ यो वर्ष चाहिँ म तँलाई आशिष दिन्छु भन्ने एउटा प्रतिज्ञा आयो भने हो यो वर्ष चाहिँ मलाई दुःख हुने छैन रहेछ, यो वर्ष चाहिँ मलाई आशिषै आशिष हुने रहेछ, मलाई भौतिक आशिष पनि हुने रहेछ। अनि धेरैजना परमेश्वरका जनहरूले त्यो भौतिक आशिषलाई हेरिरहेका हुन्छ। अनि कतिजनाका म तँलाई शान्ति दिन्छु, औ यो वर्ष त शान्ति पो दिने रहेछ परमेश्वरले, शान्ति दिने, यो वर्ष मलाई ढुक्कै भयो। तर प्रतिज्ञा पाउँछन् अनि नयाँ सालको राति एउटा प्रण पनि गर्छ अनि निर्णय पनि गर्छ। अनि अब यो वर्ष चाहिँ मैले पुरानो वर्षमा यो गर्नु सकिनँ, पुरानो वर्षमा त्यो गर्नु सकिनँ, एउटा प्रणसहित प्रस्तावित बनिकन नयाँ सालमा प्रवेश गर्छ। तर फेरि वर्षभरिको जीवनमा त्यो प्रतिज्ञालाई राखेर, त्यो प्रतिज्ञालाई विश्वास गरेर, त्यो प्रतिज्ञामा भर परेर, त्यो प्रतिज्ञालाई लिएर एक्सर्साइज गरेर हिँड्नु चाहिँ चाहँदैन। अनि हामी सजिलो प्रकारले लिन चाहन्छौँ, मलाई आशिष दिनुभयो चाहनुहुन्छ परमेश्वरले यो वर्ष। तर कतिको जीवनमा वर्ष बितेर गए तापनि त्यो पुगेकै हुँदैन। किन भन्दाखेरि हामीले बेसी मात्रामा संसारका कुरालाई हेरेको कारणले गर्दा। तर आज हाम्रो सबैभन्दा पहिला हाम्रो दृढ भरोसा त्यो प्रतिज्ञा, अनि प्रतिज्ञा यस्तो प्रतिज्ञा हो जब हामीलाई संसारले त्यागिदिन्छ, परिवारले छिछि दूर गर्ला, अनि कयौं प्रकारका परिस्थिति र हुरी बतास हाम्रो जीवनमा आउँछ, त्यति बेला त्यो प्रतिज्ञा परमेश्वरको प्रतिज्ञा, परमेश्वरले यस्तो प्रतिज्ञा तपाईँ र मलाई दिनु चाहनु भएको छ। अनि त्यो प्रतिज्ञामाथि हामी रहिकन, प्रतिज्ञामाथि बसिकन आज हामीले एक्सर्साइज गर्नुपर्छ। तब चाहिँ तपाईँ र मेरो जीवनमा त्यो प्रतिज्ञा पुरा हुन्छ। नत्र त आज हाम्रो जीवनमा त्यो भौतिक कुरालाई मात्र हेर्छौँ भने प्रतिज्ञा पुरा हुँदैन। जस्तो यो वर्ष मेरो प्रतिज्ञा यस जकरिया 2:10 म दया गरी पढिदिनुहोस् त 2:10 त्यहाँ एउटा प्रतिज्ञा जो को विषयमा आयो, जकरिया 2:10। हे सियोनकी छोरी, गीत गा र रमा, किनकि हेर म आउँछु र तेरो बीचमा वास गर्नेछु, परम प्रभु भन्नुहुन्छ। मेरो बीचमा वास गर्नेछु। त परमेश्वरले यो वर्ष मलाई यो प्रतिज्ञा दिनुभयो, तेरो बीचमा म वास गर्नेछु। वास गर्ने कुरामा मलाई अब यो प्रतिज्ञालाई बुझ्नु धेरै समय लाग्यो। किन भन्दाखेरि परमेश्वरले जुन दिन बचाउनु भयो मलाई, उहाँले त मलाई, उहाँको आत्मा मेरो जीवनलाई जिलाइहाल्यो अनि परमेश्वरले मेरो जीवनमा आनन्द र शान्तिले भरिहाल्यो। त अब सबै परमेश्वरले सबै काम मेरो जीवनमा पुरा गर्नुभयो अनि परमेश्वरको उपस्थिति दिइसक्नु भएको छ। त यो वर्ष फेरि यो परमेश्वरको उपस्थिति चाहिँ मेरो जीवनमा किन आउँछु, म तेरो बीचमा हुन्छु, म तँसँग हुन्छु भनिकन परमेश्वरले भन्नुभयो। त समय आयो, छु संसारमा छु। छिने हजुर, यहाँ त फोन आएर उहाँको फोन आएर डिस्टर्ब भयो।
अघि लाइन काट्नु हजुर, लाइन काट्यो दाजु, यतैबाट सुरु गर्नुहोस्। निकै बेर काट्यो हजुर, निकै नै काटियो। हुन्छ, त्यो अघि मैले त्यो प्रतिज्ञाको विषयमा बोल्दै थिएँ, त्यो सुन्नुभयो? पुरा सुनेन दाजु, 2:10 देखि काटियो। हजुर हजुर, मैले प्रतिज्ञा त्यो स्टोनको चाहिँ कुरा भेट्नुभयो? स्टोनको मैले त्यो तपाईको प्रतिज्ञादेखि चाहिँ डिस्टर्ब भयो। जगरिया प्रतिज्ञादेखि हुन्छ, म त्यो प्रतिज्ञाकै कुरा गर्दैछु। त्यो प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, अनि त्यो प्रतिज्ञालाई चाहिँ तपाईँ र मैले भर परेर एक्सर्साइज गरेर चाहिँ अघि बढ्नुपर्छ। यदि प्रतिज्ञामा हामी भर पर्नु सक्दैनौँ भने अनि परमेश्वरले हाम्रो जीवनमा पनि काम गर्नु सक्नुहुन्न। मैले भन्दै थिएँ मेरो प्रतिज्ञाको सम्बन्धमा अघि मैले पढ्नु लगाएको थिएँ हैन, यो वर्ष त्यो प्रतिज्ञा आयो मेरो जीवनमा, अनि हुरी बतास आयो, समस्या आयो, पारिवारिक समस्या, माण्डलिक समस्या आयो, अनि यो सबै समस्यामा परिस्थिति आउँदाखेरि मैले अब म सेवा गर्न सक्दिनँ रहेछु भनिकन मैले के गरेँ, अटोट गरेँ। तर जब मैले त्यो प्रतिज्ञा पढेँ, होइन यो परिस्थिति र आउनेवाला रहेछ र नै म तेरो साथमा छु, अनि म तँसँग हुन्छु, म तेरो बिचमा हुन्छु भनिकन परमेश्वरले अघिबाट नै मलाई ढाडस दिइसक्नु भयो। अनि त्यति बेला पो आज हामीले परमेश्वरको वचनलाई बुझ्नुको लागि, परमेश्वरको कामलाई बुझ्नुको लागि कति आज समय लाग्छ, अनि हामीले आत्मिक जीवनमा सिक्दै सिक्दै जान पर्ने रहेछ। त आज त्यो प्रतिज्ञामा चाहिँ हामी भर परिकन प्रतिमा विश्वास गर्छौँ भने आज त्यो अघि हामीले फेथलाई हेरिरहेका थियौँ होइन, त्यही फेथमा, त्यो विश्वासमा, आज त्यो विश्वासमा जग बसालेर चाहिँ हामी हिँड्नुपर्छ। त 5वटा स्टोन मध्ये एउटा स्टोन चाहिँ के भयो? फेथ। अब दोस्रो स्टोन यहाँनिर चाहिँ ग्रेसलाई हामी हेर्दछौँ। ग्रेस चाहिँ दोस्रो स्टोन हो, अनि परमेश्वरको अनुग्रह आज तपाईँ र मलाई दिइसकेको छ। त्यो अनुग्रह त तपाईँ र मलाई अनुदानको रूपमा दिइसकेको छ। अब त्यो अनुग्रह अनुदानको रूपमा दिइसके पश्चात चाहिँ आज अनुग्रह प्रशस्त छ भनेकन आज हामीले पापै गरिबस्नु, यो कुरालाई हामीले थाहा गर्नु। आज हामीले जहाँ बेसी दुष्टता छ, जहाँ बेसी पाप छ, परमेश्वरको अनुग्रह पनि त्यति नै बेसी छ तपाईँ र ममा। आउनुहोस् त रोमी 5:20 मा, रोमी 5:20 मा, रोमीको किताब 5:20। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। आज संसारमा नि यति डरलाग्दो पाप छ, यति डरलाग्दो दुष्टता छ, तर परमेश्वरको अनुग्रह चाहिँ अझै प्रशस्त छ। कति आज अनुग्रह परमेश्वरले तपाईँ र मलाई नि त्यो अनुग्रहद्वारा बचाउनु भयो। सित्तैमा त्यो अनुग्रहको दान परमेश्वरले तपाईँ र मलाई दिनुभयो। अनि यहाँ भन्छ जहाँ पाप बढेर जान्छ त्यहाँनिर अझै अनुग्रह पनि प्रशस्त छ। त आज हामीले परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले याद गर्नुपर्छ। परमेश्वरको अनुग्रहलाई आज हामीले थाहा गर्नुपर्छ। त्यो अनुग्रहलाई चाहिँ, त्यो ग्रेसलाई चाहिँ आज दाउदले आफ्नो जीवनमा पूर्ण मात्रामा बुझेको कारणले गर्दा त्यो फेथको स्टोनले एउटा, अनि अर्को अनुग्रहको स्टोनले। यहाँनिर अझै पढिदिनुहोस् 5:2 मै, 5:2-3 पढिदिनुहोस् दया गरी। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। अनि यो मात्र होइन, तर हामी सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ। आज परमेश्वरले सङ्कटले धीरज 4 पनि पढिदिहाल्नुहोस्। अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ। हजुर, आज परमेश्वरले तपाईँ र मलाई त्यो अनुग्रह दिनुभयो। त्यो अनुग्रहमा आज तपाईँ र मैले पनि प्रवेश पायौँ, अनि परमेश्वरको त्यो आनन्द हामीले पाइसकेका छौँ। अनि सबै प्रकारका परिस्थितिमा, कष्टमा, सङ्कष्टमा, रोगमा, बिमारमा, अनेकौँ घटनामा, हर प्रकारको अवस्थामा परमेश्वरले तपाईँ र मलाई त्यो अनुग्रह दिनुभएको छ। अनि त्यही अनुग्रह चाहिँ आज दाउदले त्यो अनुभूत
अनुभूति गर्नुभयो। त्यो परमेश्वरको अनुग्रह चाहिँ मेरो जीवनमा प्रशस्त छ भनिकन दाउदले त्यो कुरालाई थाहा पाउन सके। आज साँचो हो, आज तपाईँ र म नि परमेश्वरको अनुग्रह छैन भने हामी एकैछिन पनि बाँच्न सक्दैनौँ। जसरी आज हामीले सास फेरिरहेका छौँ, सास आज हामीले अक्सिजन पाएनौँ भने हामी एकदम खतम भइजान्छौँ। अहिले यो महामारी चलिरहेको छ, यो पेन्डेमिक चलिरहेको छ, कोभिड-19 चलिरहेको छ सारा विश्वभरि। यसले केलाई इफेक्ट पार्दैछ? यसले अक्सिजन लेभल घटाकै अनि जब यसको अक्सिजन लेभल घट्दै जान्छ, अब हाम्रो शरीरबाट त्यो अक्सिजन खत्तम भएपछि के हुन्छ? त्यसलाई फेरि बाहिरबाट अक्सिजन दिनुपर्छ, उसलाई बचाउनको लागि हतार अक्सिजन लगाइदिनुपर्छ। त्यो अक्सिजन पाएन भने मान्छे मरेर जान्छ, बाँच्दैन। आज यही नै आज संसारभरि यो अक्सिजनको के छ? आवश्यकता छ। आज तपाईँ र मैले पनि त्यो अनुग्रहलाई आज हामीले थाहा गर्न सकेनौँ भने, परमेश्वरले दिएको अनुग्रहलाई चाहिँ आज हामीले कायम गर्न सकेनौँ भने, बुझ्नु सकेनौँ भने आज हाम्रो अनुग्रह हटेर पनि जान सक्छ। त्यसैकारण आज हाम्रोमा मरण पनि आउन सक्छ। आज परमेश्वरको अनुग्रहलाई चाहिँ आज हामीले थाहा पाउनुपर्छ अनि जान्नुपर्छ। यो चाहिँ मेरो सास हो, यो चाहिँ मेरो जीवन हो भनिकन थाहा पाउनुपर्छ। जसरी पानीमा माछा हुन्छ अनि माछालाई पानीबाट निकाल्नुहोस् बाहिर, छटपटेर के हुन्छ? केही समय पश्चात मरिहाल्छ। आज अनुग्रह चाहिँ त्यो हो। हामी एकै क्षण पनि, एकै मिनट पनि परमेश्वरको अनुग्रह बिना बाँच्नु सक्दैनौँ। आज त्यो स्टोन, दोस्रो स्टोन छ के हो? त्यो अनुग्रह हो। र आज परमेश्वरले त्यो अनुग्रह, त्यो दोस्रो स्टोन जो अनुग्रह तपाईँ र मैले पायौँ, त्यो कुरालाई आज हामीले कायम गर्नुपर्छ। अब तेस्रो चाहिँ पूर्ण, यहाँ पनि त्यही कुरा छ। तेस्रो चाहिँ पोइन्ट छ भरोसा, पूर्ण निर्भर। भजन सङ्ग्रह 22:4 यो तेस्रो पोइन्ट, तेस्रो ढुङ्गा 22:4, भजन सङ्ग्रह 22:4। हाम्रा पिता पुर्खाहरूले तपाईमाथि भरोसा गरे, उनीहरूले भरोसा गरे र तपाईले उनीहरूलाई छुटकारा दिनुभयो। पढ्दिन 5 पनि। उनीहरूले तपाईलाई पुकारे र छुटकारा पाए, उनीहरूले तपाईमाथि भरोसा राखे र लज्जित भएनन्। लेख्नु भयो यताबाट। छिनै दाजु, म तपाईँले यता जोडेछु दाजु, म अर्कोमा जोइन गराउँछु है तपाईँलाई। म यता राखिदिन्छु। सुन्नुहुँदैछ? ज्यू दाजु सुन्दैछु। एकपल्ट 5 पढिदिनुहोस् त। 22 को हजुर। उनीहरूले तपाईलाई पुकारे र छुटकारा पाए, उनीहरूले तपाईमाथि भरोसा राखे र लज्जित भएनन्। उनीहरू लज्जित भएन। अनि यहाँनिर यो पूर्ण भरोसा, पुर्खाहरूले तपाईमा भरोसा गरे, उनीहरूले भरोसा गरे र तपाईमा उनीहरूको छुटकारा दिनुभयो। अनि जब पुकारे अनि छुटकारा पाए,
तपाईमाथि नै भरोसा राखे। आज दाउदको यो गवाई, परमेश्वरमा भरोसा थिए दाउदको यो गवाई। हजुर सुन्नुहुँदैछ? हजुर दाजु हजुर सुन्दैछु। हजुर 5 पढिदिनुहोस् त फेरि एकपल्ट। उनीहरूले तपाईँलाई पुकारे र छुटकारा पाए, उनीहरूले तपाईँमाथि भरोसा राखे र लज्जित भएनन्। आज जस्तै अवस्थामा पनि भर पर्नु चाहिँ सिक्नुपर्ने। आज यसैको भजन सङ्ग्रह 46 को 1 पढिदिनुहोस् दया गरी। परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कष्टहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। हजुर, अब परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, आज हाम्रो सङ्कष्टमा पाउने हाम्रो सहायक। र आज हामी डराउने छैनौँ, चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू सबै कुरो हटिजाओस्, त परमेश्वरमा आज भर पर्ने कुरा। यो चाहिँ तेस्रो पोइन्ट। अब चौथो पोइन्ट, यो तेस्रो ढुङ्गा। अब चौथो चाहिँ परमेश्वरको आत्मा। उहाँले चाहिँ लगातार के गर्नुहुन्छ? बातचित गर्नुहुन्छ। पढिदिनुहोस् रोमीको 8:16। रोमी 8:16। रोमी 8:16। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाई दिनुहुन्छ। आत्मा आफैले चाहिँ के गर्नुहुन्छ? गवाई दिनुहुन्छ। 17 पढिदिनुहोस्। अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रिस्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। आज हाम्रो आत्मासँग चाहिँ परमेश्वर के गर्नुहुन्छ? बात गर्नुहुन्छ। आज हामी उहाँको सन्तान हौ। यो गवाई चाहिँ परमेश्वर स्वयंले दिनुहुन्छ। आज त्यो आत्मा परमेश्वरले तपाईँ र मलाई, त्यो चौथो ढुङ्गा चाहिँ त्यो स्पिरिट, त्यो आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभयो। अब यो आत्मा जुन चाहिँ आत्मा मरेको आत्मा थियो, परमेश्वरले झिलाइकन अब यो आत्मा आज तेलसँग पनि उहाँले तुलना गरेको छ। भरिएर पोखिनुपर्छ, भरिरहनुपर्छ, सदा सर्वदा परमेश्वरसँग सटिएर, परमेश्वरसँग गठिएर, परमेश्वरसँग लागेर हामी हिँड्छौँ भने आज परमेश्वरको आत्माले तपाईँ र मलाई के गरिरहेका हुन्छ? गाइड गरिरहेका हुन्छ। त आज त्यो चौथो ढुङ्गा चाहिँ के भयो? स्टोन। अब 5औं ढुङ्गामा आउँछौँ, त्यो चाहिँ थ्रो। त्यो चाहिँ पढिदिनुहोस् त परमेश्वरको वचन यर्मिया 5:14 पढिदिनुहोस्। अन्तिम ढुङ्गा यर्मिया 5 यसै कारण परमप्रभु सेनाहरूका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले यो वचन बोलेका हुनाले हेर, म मेरा वचनहरूलाई तिम्रो मुखमा आगो र यस प्रजालाई चाहिँ काठ तुल्याउने छु अनि त्यसले तिनीहरूलाई भस्म पार्नेछ। अब हामीले अघि 4 ढुङ्गालाई हेरेर गयौँ। त्यो 4 ढुङ्गाका आफ्नो गुणलाई हेरेर गयौँ। 4 ढुङ्गा चाहिँ जो छ त्यो चाहिँ आज हामीले डिफेन्सिभ, त्यो चाहिँ आज त्यो 4 ढुङ्गा चाहिँ तपाईँ र मेरो जीवनमा राखिरहेको हुनुपर्छ। अनि 5औं ढुङ्गा जो छ, जो चाहिँ दाउदले फ्याँकिकन त्यसको निधारमा, गोलियतको निधारमा गाडिएर ऊ के भयो? खत्तम भइगयो। त्यो चाहिँ 5औं ढुङ्गा हो, जुन चाहिँ 4 ढुङ्गा चाहिँ के गर्यो? उसले आफ्नो थैलीमा हाल्यो। त्यो 4 ढुङ्गा जो थैलीमा हाल्यो, त्यो थैलीमा हालेको चाहिँ हामीले आफ्नो विश्वास योग्यतालाई कायम गरी बस्नुपर्छ। अनि डिफेन्सिभ हाम्रो जीवनमा रहनुपर्छ।
हामीले परमेश्वरको सबै प्रकारका गुणहरूलाई लिकन हामी सुरक्षा सहित हामी बसिरहेको हुनुपर्छ। परमेश्वर हाम्रो परमेश्वरको आत्माद्वारा, परमेश्वरको विश्वासद्वारा, परमेश्वरका भरद्वारा, परमेश्वरको ग्रेसद्वारा यो चिजहरू चाहिँ, यो चारवटा चाहिँ तपाईँ र मेरो जीवनमा लगातार सुरक्षाको निम्ति, शत्रुहरूको निम्ति, अन्धकारको निम्ति राखिबस्नुपर्छ। अनि यो पाँचौँ ढुङ्गा चाहिँ हिर्काउनै पर्छ, जसले चाहिँ मार्नु। पाँचौँ ढुङ्गा चाहिँ तपाईँ र मलाई दुईटा हतियार दिनुभएको छ, जो चाहिँ आज हामी अफेन्सिभ, जो चाहिँ हामी युद्ध गर्नुपर्छ। युद्धको निम्ति चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ दुईटा हतियार, एउटा परमेश्वरको वचन, दोस्रो चाहिँ के हो? प्रार्थना। त्यो जुन चाहिँ पाँचौँ ढुङ्गाको म कुरा गर्दैछु, पाँचै ढुङ्गाले चाहिँ हामी युद्ध गर्नुपर्छ। अनि चारवटा ढुङ्गा चाहिँ तपाईँ र मेरो जीवनमा राखिकन डिफेन्स मात्रै गर्नुपर्छ, सुरक्षित हामी तपाईँ र म बस्नुपर्छ। अनि पाँचौँ ढुङ्गा छ, पाँचौँ ढुङ्गामा चाहिँ दुईटा गुण छ, त्यो चाहिँ परमेश्वरको वचन अनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। हामीले यो अन्तिम पढ्दैछौँ। परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू यो वचन बोलेको हुनाले हेर मेरो वचनहरूलाई तिम्रो मुखमा आगो र यस प्रजालाई चाहिँ काठ तुल्याउने छु अनि त्यसले तिनीहरूलाई भस्म पार्नेछ। आज परमेश्वरको वचन जब हामी सुसमाचार सुनाउँछौँ, परमेश्वरको वचनद्वारा नै आज संसारमा उद्धार आयो। परमेश्वरको वचनद्वारा नै कायल आयो। वचनले नै परमेश्वरको वचनलाई तोड्ने काम गर्छ। जब प्रभु यीशु मसीहलाई परीक्षा गरिरहेका थिए, शैतान आएर यो परीक्षा गरिरहेका थिए नि, तपाईँ त यति दिन उपास बस्नुभयो, अब यो ढुङ्गालाई रोटी बनाइकन खानुहोस् न भनिकन जब शैतानले परीक्षा गर्छ, परमेश्वरले के दियो? आज रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्ने काम गर्दछ, त्यसमा जीवन छ। आज परमेश्वरले आफ्नो परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। अनि आज हामीले पनि जब परिस्थिति आउँछ, जब समस्या आउँछ, परमेश्वरको वचनलाई चाहिँ आज हामीले थ्रो गर्नुपर्छ। यहाँनिर फेरि यहाँ 23:29 पढिदिनुहोस्। 23:29 यर्मिया 23:29। यर्मिया 23:29। के मेरो वचन आगो जस्तो छैन र? परमप्रभु भन्नुहुन्छ। अनि के त्यो घन जस्तो छैन र, जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ? आज परमेश्वरको वचन चाहिँ यस्तो चिज हो जसले चाहिँ आगो जस्तो, यसले जलाउने काम पनि गर्छ, भस्म पार्ने काम पनि गर्छ, तोडफोड गर्ने काम पनि गरिदिन्छ। अनि यो परमेश्वरको वचन घन जस्तो, जब त्यो घनले हिर्काउँछ त्यो चट्टानहरू तोड्ने काम गर्छ, हरेकको हृदयलाई फुटाउने काम गर्छ। जब परमेश्वरको वचन बोल्छ, आज संसार काँप्नेवाला छ, संसार थरथर काँप्नेवाला छ। त्यो सामर्थ, जब परमेश्वरको वचनमा सामर्थमा शैतान लज्जित भएर जान्छ। जब आज हामीले यो परमेश्वरको वचनलाई दाबी गर्छौँ, अन्धकारको शक्ति खत्तम भएर जान्छ। आज हामीले त्यो अफेन्सिभ, आज हामीले यो युद्ध गर्ने कुरो आज परमेश्वरको वचनलाई लिकन, अनि परमेश्वरको वचन चाहिँ त्यो सामर्थको साथमा आज फ्याँक्नुपर्छ। दाउदले त्यो ढुङ्गा यस्तो प्रकारले फ्याँके, त्यो सिम्पल ढुङ्गा, त्यो सानो ढुङ्गा आज घुर्लुपै गोलित मरिगए। अब यो चाहिँ भयो अफेन्सिभमा परमेश्वरको वचन। अब दोस्रो चाहिँ प्रार्थनाको शक्तिले, यहाँनिर दोस्रो 2 क्रोनिकल्स, दोस्रो इतिहास 14 आउनुहोस् त। अनि हामी अन्तिममा आइपुग्यौँ, दोस्रो इतिहास 14 दोस्रो इतिहास 14 3-4 पढिदिनुहोस्, माफ गर्नुहोस्, दोस्रो इतिहास 14 11 पढिदिनुहोस् त। अनि आशाले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारे र भने, हे परमप्रभु, चाहे धेरै हुन् चाहे शक्तिहीन, यस्ताहरूलाई सहायता गर्नु तपाईँका निम्ति केही पनि होइन। हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई सहायता गर्नुहोस्, किनकि हामी तपाईँमाथि भर पर्छौँ र तपाईँको नाममा हामी यस भिडको विरोधमा गइरहेका छौँ। हे परमप्रभु, तपाईँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, कुनै मानिस तपाईँमाथि प्रबल हुन नपाओस्। 12 र 13 पनि पढिदिहाल्नुहोस् दया गरी। तब परमप्रभुले आशा र यहुदाको सामु
ती कुशीहरूलाई प्रहार गर्नुभयो र ती कुशीहरू भागे। अनि आशा र उनीसँग भएका मानिसहरूले तिनीहरूलाई गरारसम्म खेदे। अनि ती कुशीहरू यति साह्रो ढले कि तिनीहरू फेरि उठ्नै सकेनन्, किनभने तिनीहरू परमप्रभु र उहाँको सेनाको सामु टुटफुट भए। अनि उनीहरूले धेरै धेरै लुटको माल उठाएर लगे। यहाँनिर अब त्यो आशा राजालाई पनि एउटा चुनौती आए। अनि आशा राजालाई चुनौती आउँदाखेरि त्यो युद्ध थियो उसको अगाडि, तर उसले गइकन के गरे? 11 पद अनुसार परमेश्वरलाई पुकारे भन्छ। चाहे उनीहरू धेरै हुन्, चाहे जस्तो सुकै हुन्, जरा चाहे जुन प्रकारको अवस्था किन नहुन्, तर परमेश्वर चाहिँ हाम्रो पक्षमा छ। अनि परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहोस् भनिकन के गरे? हामी तपाईँमा नै भर पर्छौँ, अनि तपाईँमा नै आशा लगाउँछौँ, अनि तपाईँको नाममा नै हामी युद्ध गर्छौँ भनिकन घुँडामा गइकन प्रार्थना गरे, परमेश्वरलाई पुकारे। अनि त्यो परमेश्वरलाई पुकारेको कारणले गर्दाखेरि त्यो कुशीहरू हार्नु पर्यो, त्यो युद्धलाई जिते। प्रार्थनाको उत्तरमा, प्रार्थनाको शक्तिमा, प्रार्थनामा भर परेको कारणले गर्दाखेरि आशा राजाले परमेश्वरलाई पहिलो स्थान, त्यो प्रार्थनाको कारणले गर्दाखेरि उसको के भयो? जित भयो। त्यो शत्रुहरू भागेर जानु पर्यो, हारेर जानु पर्यो। र यहाँनिर जब परमेश्वरलाई आज हामीले खोजिरहेका हुन्छौँ, परमेश्वरमा आज हामीले भर परिरहेका हुन्छौँ, अनि परमेश्वरलाई जब हामी पुकारिरहेका हुन्छौँ, अनि परमेश्वरसँग हाम्रो साथ छ भने हामीले हाम्रो प्रार्थना गरेको उत्तर पाउँछौँ, अनि प्रार्थना गरेको अर्थ लाग्छ। यहाँनिर पढिदिनुहोस् त, यशाया 55 को 6, यशाया 55 को 6। जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार। उहाँको नजिक हुँदा नै उहाँलाई पुकार। आज परमेश्वरले यो तब चाहिँ हाम्रो प्रार्थनाको उत्तर सुन्छ। अब अन्तिम पढिदिन्छु, यिर्मया 29:12-13। छिटो म गएँ। यिर्मया 29:12-13 समय भएन। यिर्मया 29:12-13। तब तिमीहरूले मलाई पुकार्नेछौ, अनि तिमीहरू गएर मलाई प्रार्थना गर्नेछौ, अनि म तिमीहरूको प्रार्थना सुन्नेछु। अनि तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ, जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ। यहाँनिर आज परमेश्वरले यसरी जब हामी खोज्छौँ, जब पुकार्छौँ, जब हामीले उहाँलाई भन्छौँ, तब उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि प्रार्थनाको अर्थ लाग्छ। अनि प्रार्थनामा परमेश्वरले के गर्नुहुन्छ? सामर्थ्य दिनुहुन्छ। अनि त्यो प्रार्थनाद्वारा चाहिँ हामीले संसारमा भएका सम्पूर्ण अन्धकारका शक्तिहरूलाई हामी खत्तम गर्न सक्छौँ। संसारमाथि आज हामी विजय बन्न सक्छौँ। त परमेश्वरले त्यो 5वटा ढुङ्गाको गुण लिकन तपाईँ र मलाई जिउनुको लागि सहायता गरेका हुन्। त अन्तिम फेरि पनि आउनुहोस् अनि यसलाई पढिकन हामी बन्द गर्नेवाला छौँ। पहिला सामुएलमा आउनुहोस्, 17 को खाली 40 मात्रै पढिदिनुहोस्। पहिला सामुएल 17 को 40। तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए र आफ्ना निम्ति खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालाको झोलामा एउटा थैलीभित्र हाले। अनि उनको घुइँत्रो उनको हातमा थियो, अनि उनी त्यस पलिस्तीको नजिक गए। अब हामीले अन्तमा यो कुरालाई बुझ्यौँ, आज दाउद चाहिँ कस्ता खालका व्यक्ति रहेछ, कसरी चाहिँ आज त्यो दाउदले त्यो युद्धलाई त्यो विजयमा परिणत गरिदिए भन्दाखेरि पहिलो कुरालाई 1 नम्बर कुरालाई हामीले 5वटा विषय राखिकन हेरेका थियौँ। उहाँको हृदय चाहिँ प्रभुप्रति, प्रभुको हृदय खोजिरहने, परमेश्वरलाई सम्मान गर्ने, अनि उहाँको हृदयले पूर्ण भरोसा राख्ने, आज अनि उहाँको आत्मामा उहाँले भरिरहने व्यक्ति भएको कारणले गर्दा त्यो युद्ध जित्न सके। अब हामीले त्यो 5वटा ढुङ्गाको विषयमा हेऱ्यौँ। त्यो 5वटा ढुङ्गालाई चाहिँ हामीले 5 भागमा नै बाँड्यौँ। त्यो दोस्रो पोइन्टको 5वटा कुरा नै हेऱ्यौँ। फेथलाई हेऱ्यौँ, ग्रेसलाई हेऱ्यौँ, ट्रस्टलाई हेऱ्यौँ, स्पिरिटलाई हेऱ्यौँ, अनि थ्रोलाई हेऱ्यौँ। तब 4टा फेथ, ग्रेस, ट्रस्ट, स्पिरिटलाई चाहिँ हामीले के गर्नुपर्छ? जोगाएर डिफेन्सिभ भएर बसिरहनुपर्छ। अनि थ्रो चाहिँ
आज हामी युद्ध गर्नु गइबस्नुपर्छ, युद्ध गर्न गइबस्नुपर्छ। जब हामी प्रार्थना अनि वचनको सामर्थ्यमा हामी अघि बढ्छौँ भने शत्रुहरू हार्दै जान्छ, अन्धकारहरू खत्तम भएर जान्छ। त आज दाउदको जीवनमा यो गुण थियो। अब दाउदको 5 वटा गुण थियो, अब हामी हेर्न सक्दैनौँ, हेर्दैनौँ, यहीँ राख्दछौँ। अब त आज तपाईँ र मलाई त्यो मन, त्यो हिँड्दै दाउदको जस्तो हिँड्दै परमेश्वरले बनाएका हुन्। अनि त्यो हिँड्दै आज परमेश्वरले माग गर्नु भइरहेको छ, त्यो हिँड्दै चाहिँ आज हामी परमेश्वरलाई दिउँ। त आज हाम्रोमा अब त्यो 5 वटा स्टोन, 5 वटा जुन चाहिँ ढुङ्गाको विषयमा हेऱ्यौँ, 4टा ढुङ्गालाई आज हामी डिफेन्सिभमा राखौँ, परमेश्वरको वचनको आधारमा रहिकन, परमेश्वरको वचनको आज्ञाकारीमा रहिकन आज हामी दीनता र नम्रतामा रहिकन पूर्ण भरोसाको साथमा रहेका छौँ भने अब त्यो अर्को अन्तिम स्टोन छ जुन थ्रो गर्ने, त्यो स्टोन चाहिँ परमेश्वरको वचन अनि प्रार्थना। त्योद्वारा हामी हिर्काउँदै जान्छौँ भने, प्रचार प्रसार गर्दै जान्छौँ भने आज हामीले त्यो युद्धलाई जित्दै जान्छौँ। अनि संसारमा आज अनेकौँ यस्ता शत्रुहरू छ, अन्धकारका शक्तिहरू छ, यसलाई चाहिँ आज हामीले खत्तम बनाउँदै जानुपर्छ। त परमेश्वरले आज दाउद जस्तो व्यक्ति तपाईँ र मलाई बनाएका हुन्। त यो वचनमा प्रभुले आशिष दिएका हुन्। तपाईँहरूसँग माफी पनि माग्न चाहन्छु। आज धेरै यो मेरा नेटको प्रब्लम भयो, आज एकदमै धेरै प्रब्लम भयो र धेरै डिस्टर्ब भयो। दया गरिकन मलाई माफी दिनुहोस् र तपाईँहरूसँग यसरी सङ्गति गर्ने मौका परमेश्वरले दिनुभयो। हजुरहरू सबैलाई धन्यवाद चढाउन चाहन्छु। साथै एकपटक सम्पूर्ण मेरा प्रियजनहरूलाई जय मसीह। जय मसीह।